दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। परराष्ट्र मन्त्री नारायण खड्काले नेपालको विकासका लागि जापान सरकारले गरेको सहयोग महत्वपूर्ण रहेको बताएका छन्। काठमाडौँमा शनिबार भएको नेपाल जाइका अल्मुनाई एसोसिएसनको 48औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले ठूलो सहयोगदाता मध्ये एक जापानले नेपाललाई शर्त बिना नै सहयोग गरिरहेको बताएका छन्। विपद तथा महामारीमा समेत जापानले उल्लेखनीय सहयोग गरेको जानकारी दिँदै मन्त्री खड्काले त्यहाँको विकासबाट नेपालले धेरै कुरा सिक्नुपर्नेमा जोड दिएका छन्। नेपाल र जापान बीच सन् 1956मा सम्बन्ध स्थापित भए पनि त्यसको 2 वर्ष अघिदेखि नेपाललाई सहयोग गर्दै आइरहेको उनले जानकारी गराएका छन्। सुरुवाती चरणमा जापानले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिँदै समृद्ध मुलुक बन्न सफल जापानको क्रियाकलाप नेपालका लागि अनुसरण गर्न लायक रहेको मन्त्री खड्काको भनाइ छ। उनले अल्मुनाईसँग आबद्ध प्रतिनिधिलाई जापानमा सिकेको ज्ञान, सिप र क्षमताको भरपूर सदुपयोग गर्न समेत आग्रह गरेका छन्। चाखलाग्दो इतिहास बोकेको जापानबाट धेरै कुरा सिक्न सकिने पनि उनको भनाइ छ। जापानको जुन सहयोग हामीले प्राप्त छ विदाउट कन्डिसन्स। One of the beauties of Japan's cooperation to Nepal is it has no strings attached. छैन चाहिँ एक प्रकारले निस्वार्थै रूपमा भनौँ अनि कत्रो विशाल विशाल बनेर चाहिँ योजनाहरू सम्पन्न भएको छ। रियली चाहिँ यो यसको लागि जापानको जुन एउटा नेपाललाई देखाएको विकासको साझेदारी छ, यसको लागि I really express my sincere appreciation to the government of Japan, Your Excellency, for all that you have done for Nepal's development. त यो छ जापान हामी अन्तर्राष्ट्रिय फोरममा पनि साझा दृष्टिकोण राखेर हिँडेका छौँ। द्विपक्षीय राम्रो छ, बहुपक्षीय फोरमहरूमा पनि बडो राम्रो सम्बन्ध भएको देश र जापानले हामीलाई अप्ठ्यारो परे होला, चाहे भूकम्पको बेलामा होस् चाहे कोभिडको बेलामा होस्, जापानले धेरै ठुलो मानवीय सहयोग पनि उपलब्ध गराएको छ। यसको लागि पनि म जापान सरकारलाई चाहिँ नेपाली जनता, नेपाल सरकार र मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले साँचो अर्थमा समतामूलक सामाजिक न्याय सहितको सबैको नेपाल बनाउने अभियान शुरू भएको बताएका छन्। पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा शुक्रबार आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले विभिन्न पार्टी परित्याग गरेर माओवादीमा लाग्नुलाई सबैको नेपाल बनाउने आन्दोलन भएको टिप्पणी गरेका हुन्। उनले देशका मधेसी, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबै समुदायको पहिचान र अधिकार माओवादी केन्द्रले लडेर स्थापना गराएको उल्लेख गर्दै त्यसलाई उल्ट्याउन खोज्ने तत्त्वहरू विरुद्ध एकजुट हुने प्रक्रिया अघि बढेको समेत बताएका छन्। कार्यक्रममा नुवाकोटका नेकपा एमालेका नेता माधव पाण्डेको नेतृत्वमा दर्जनौं नेता कार्यकर्ता विभिन्न पार्टी परित्याग गरी माओवादीमा प्रवेश गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली नुवाकोट गएको बेला उनकै पार्टीका नेता कार्यकर्ता माओवादीमा प्रवेश गर्नु संयोग पनि भएको दाहालको भनाइ थियो। गत साल जति बेला संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र भयो, प्रतिगामी षड्यन्त्र भयो, प्रतिक्रान्ति गर्ने षड्यन्त्र भयो, त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्यौं र हामी त्यसमा सफलता प्राप्त गर्यौं। त्यसैगरी यो देशका मधेसी, थारू, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबै समुदायको पहिचान र अधिकारको लडाईँ माओवादी केन्द्रले लडेर त्यसलाई स्थापित गरेको हो। यसलाई उल्ट्याउन खोज्ने तत्त्वहरूका विरुद्ध फेरि एकचोटि नेपाल राष्ट्रका सम्पूर्ण जनता एकजुट हुने प्रक्रियामा अगाडि बढेको मैले महसुस गरेको छु। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसले महानगर र उपमहानगरपालिका बाहेक अन्य स्थानीय तहमा तालमेल गर्ने पर्ने निर्देशन केन्द्रबाट नदिने प्रश्न पारेको छ। केन्द्रीय कार्य सम्पादन समिति बैठक चलिरहेको बेला पत्रकारहरूसँग कुरा गर्दै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जहाँ तालमेल हुन सक्दैन ती ठाउँको रिपोर्ट केन्द्रमा दिनुपर्ने बताएका हुन्। महतले तालमेल सम्भव नभएका ठाउँमा मित्रवत प्रतिस्पर्धा गर्ने तर एमालेसँग भने गठबन्धन गर्न नपाइने बताएका छन्।
छन्। कांग्रेसले शीर्ष बैठकको मापदण्डका अनुसार तालमेल सम्भव भएका ठाउँमा तालमेल गर्ने र नभएको अवस्थामा तलकै कमिटिहरूले एक्लै लड्ने निर्णय गरेका स्वतन्त्र रहेको जनाएको छ। तर एमालेसँग भने मिल्न नपाइने भनिएको छ। कार्य सम्पादन समिति बैठकमा महानगर र उपमहानगरपालिकाको हकमा कसरी भागबण्डा गर्ने भन्ने बारेमा छलफल भएको महतले बताएका छन्। उपमहानगरपालिका र महानगरपालिका बाहेक अरू तहमा त्यही तहबाट जुन तल जिम्मेवारी दिएको छ त्यो छलफल गर्नको लागि, वार्ता गर्नको लागि तीबाट टुङ्गो लाग्छ। यहाँबाट कुनै चाहिँ यहीँबाट यसो गर या उसो गर भन्ने कुनै पनि निर्देशन जाँदैन। उहाँहरूले नै वस्तुस्थिति, हाम्रो केन्द्रीय समितिको जुन निर्णय छ स्थानीय वस्तुस्थिति र आवश्यकता अनुसार तालमेल गर्ने जुन निर्णय छ त्यसै भावना अनुरूप कहाँ चाहिँ कसको वस्तुस्थिति भने चाहिँ कुन दलको के स्ट्रेन्थ छ भने हो नि, त्यो चाहिँ क्राइटेरियामा त्यही छ। पहिलाको चाहिँ कुन दलले कति मत प्राप्त गरेको थियो, अहिले चाहिँ जनआधार सङ्गठनको स्थिति के छ, त्यसको मूल्याङ्कनको आधारमा समझदारी गर्नुहुन्छ। कुनै ठाउँमा समझदारी हुन सकेन, सबैको आफ्नो दाबी रह्यो। होइन मेरै ज्यादा त्यहाँ चाहिँ शक्ति छ, मेरै अहिले जनाधार बढ्या छ, हामी नै जित्छौँ, अर्को विपक्षी दलले मालेले जित्दैन भन्ने त्यस्तो स्थिति काहीँ आयो भने त्यस्तो धेरै ठाउँ आउन पनि सक्छ। त्यस्तो ठाउँमा फ्रेन्डली प्रतिस्पर्धा पनि हुन सक्छ, सद्भावपूर्ण प्रतिस्पर्धा हुन सक्दछ। तर चाहिँ एमालेसँग चाहिँ फेरि यहाँ हामी एकअर्कामा मिलेन भनेर एमालेसँग गठबन्धन गर्न चाहिँ जाँदैन, अरू दलसँग गठबन्धन गर्न जाँदैन। त्यही नै सहमति शीर्षस्थ तहमा भएको हो। यो दृश्य मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकाको हो। यति बेला भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 सुपिङसम्म पुग्ने मोटर बाटोको स्ल्याब ढलान गर्ने कार्य धमाधम भइरहेको छ। रातो माटो भएको कारण विगतमा वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने सडक स्थानीय तहमा जनप्रतिनिधि आइसके पश्चात यसरी धमाधम स्ल्याब ढलान हुँदा स्थानीयले स्थानीय सरकारको अनुभूत गर्न पाएको बताएका छन् भने जोखिम मोलेर सवारी साधन चलाउनु पर्ने अवस्थाको अन्त्य हुन लागेकोमा सवारी साधन चालकहरू समेत खुसी भएका छन्। अब पहिला सुरुमा चलाउँदाखेरि त अब तल दम्कीदेखिबाट नै बाटो अप्ठ्यारो थियो, चिप्लिन्थ्यो पानी पर्दाखेरि। अब अहिले यहाँ लामडारसम्म चाहिँ ढलान भएको छ। यहाँभन्दा माथि र अझै खोलडाँडासम्म भइदियो भने झन् राम्रो। अहिले यो 5 वर्षको भित्रमा चाहिँ जो स्ल्याब भयो, अब यो माथि अहिले घ्याङसम्म चाहिँ हुने भइरहेछ, काम भइरहेको छ। अब यसबाट अझै उसम्म खोलडाँडासम्म चाहिँ भइदियो हुन्थ्यो झन् राम्रो हामीलाई। खोलडाँडाबाट चाहिँ बस छुट्नु पायो भने सबै गाउँले समेटिन्थ्यो। लामो समयदेखि जनप्रतिनिधि नहुँदा निर्माण हुन नसकेको सुपिङको यो सडक जनप्रतिनिधिहरूको तदारुकतामा स्तर उन्नति हुँदा स्थानीय खुसीले गदगद भएका छन्। यद्यपि स्थानीयको माग त कहाँ नै पूरा भएको छ र उनीहरू भन्छन् अझ माथिसम्म स्ल्याब नै भइदिए सुनमा सुगन्ध हुन्थ्यो। विकास राम्रै भएको छ। के भयो? स्ल्याब भयो, वृहत खानेपानी भयो। पहिला 1 घन्टा लाग्थ्यो, आधा घन्टा लाग्थ्यो भीमफेदी जान। मेरो घर गैर गाउँ हो। अहिले 15 मिनट 5 मिनटमा पुगिन्छ। त्यही नै हो। तरकारीहरू लानलाई, सागसब्जीहरू, फलफुलहरू लानलाई सजिलो भएको छ। बर्खामा पनि त्यति समस्या छैन। अब चुनाव नजिकै छ, तपाईँहरूको अपेक्षा चाहिँ के छ? अब हाम्रो अपेक्षा हो भने व्यक्ति हेर्ने हो, जसले विकास गरिरहेको छ त्यसलाई नै भन्ने चाहिँ हाम्रो अपेक्षा। आजभन्दा 5 वर्ष अगाडि चाहिँ अलिक बिग्रेको थियो, अहिले सुधार हुँदै आइरहेको छ। बाटोमा धेरै सुधार आएको छ। पोहोर यहाँ तलसम्म स्ल्याब भयो, अब अहिले योदेखि माथि घ्याङसम्म हुँदैछ। त्यहाँदेखि माथि र ग्राभेलको कुरा आएको छ। अहिले बाटो स्ल्याब भयो भने हामीलाई धेरै सहज भएको छ। अब पहिला तलसम्म स्ल्याब गर्दाखेरि चाहिँ हाम्रो यता ग्राभेल बिछाएको थियो, सहजै थियो। माथि घ्याङसम्म के अरे ग्राभेल बिछाएकै थियो। अब यहाँदेखि अहिले माथिसम्म गर्दाखेरि धेरै राम्रो सुविधा पाउनेछ।
सुपिङका जनता सामान्य औषधि उपचारका लागि समेत पैदल यात्रा गर्न बाध्य थिए। अझ सो स्थानका कृषकले उत्पादन गरेका कृषि उपज बजारसम्म पुर्याउनका लागि घण्टौसम्म बोकेर लानुपर्ने अवस्था थियो। तर स्थानीय सरकार बनेर स्थानीय सरकारको निरन्तरको प्रयास र लगावले हाल मोटर बाटो स्तर उन्नति भयो, जसकारण कृषि उपजलाई बजारसम्म लैजानका लागि भारी बनाएर बोक्नुपर्ने बाध्यताको अन्त्य भएको छ। काम त भइरहेको छ नि। के काम भयो? काम भनेको त अब सटक यहाँ सिला बन्दै आउँदैछ, माथि माथि जाँदैछन् होइन। अब के भन्ने त्यही त यति भएको राम्रो। हामी अब भारी बोकेर हिँड्थ्यौँ, अहिले यसपालि त्यति पर्दैन होला, माथिबाट नै हुन्छ होला नि। राम्रो हुँदैछ अहिले। जनप्रतिनिधिहरूसँग कति खुसी हुनुहुन्छ? अब खुसी भन्दाखेरि अब ठिक छ, राम्रो छ। अहिले अब बाटो आयो, अब बाटो आउँदाखेरि तरकारीहरू लान ओर्न सहज भएको छ। खानपानी आयो, खानपानी अब घर घरमा आइपुग्यो, त्यतिको लागि टाढा जानु परेन। यस्तै। यति मात्रै होइन, स्थानीय सरकार बनेपछि खानेपानी पूर्वाधारको विकास भएको सुपिङमा, जसका कारण स्थानीयहरूले खानेपानी बोकेर गुजारा टार्नुपर्ने बाध्यताको अन्त्य समेत भएको छ। पानी त राम्रै छ, पानीको लागि हाम्रो पहिल्यैदेखि राम्रै छ, सुविस्तै छ। स्थानीय सरकार बनेपछि अब यो परिवर्तनले माग गरेर आएको बाटो बन्यो। 52 सालमा ट्र्याक खुलिएको थियो, अब अलि स्ल्याब भयो। त्यो एउटा उपयुक्त कुरा म त भन्न चाहन्छु। त्यो किन प्र्याक्टिकल गरे है। पहिले हाम्रो बाबुबाजेले पनि कोदला लएर गोरेर बाटो खन्थ्यो भने यो समय अनुसारको माग बाटो बन्यो। गाउँपालिकाले नराम्रो काम गरेर जस्तो लाग्दैन। अब गर्नु त त्यतिले त पुग्दैन, अझ गरिरहन्छन्। तर सन्तुष्टि भन्दा पूर्ण सन्तुष्टि चाहिँ ल्याएको छैन, केही हल्का सन्तुष्टि छ। लामो समयदेखि जनप्रतिनिधि विहीन स्थानीय तह, जसका कारण स्थानीय ग्रामीण क्षेत्रको विकास ओझेलमा परेको थियो। तर हालको स्थानीय सरकार बनेपछि स्थानीय सरकारको प्राथमिकतामा ग्रामीण क्षेत्रहरू परे र ग्रामीण क्षेत्रको विकास हुन थाल्यो। हो, यसैको उपज हो भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 सुपिङको विकास, जसले गर्दा जनताले स्थानीय सरकारको प्रत्यक्ष अनुभूत गर्न पाएका छन्। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।